सोमबार को दिन समय साँझ 7:25 थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावना कार्यक्रममा उपस्थित हुनुभएका सज्जनवर्ग उपासक उपासिकाहरू लगायत फेसबुकबाट धर्म श्रवणार्थ उपस्थित हुनुभएका उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अघि सार्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक भई बक्सिनु भएको वहाँ तथागत अरहङ सम्मा सम्बुद्ध भगवानलाई ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल कुशलाही जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले भरिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनुहुने शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तीन लोकलाई शरणं जानी बुझी सक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणं वैनीय प्राणीहरूमा भएको क्लेश रूपी धुलोलाई करङ मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सिनु भएको अभयं भयबाट पनि रहित हुनु भएको ठानङ निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलहरूको नायक भई बक्सिनु भएको भन्ते भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्ते भगवान। श्रद्धेय भन्तेज्यू लगायत सम्पूर्ण विश्व सङ्घहरूको शिर समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गरौँ। त आजको धर्म उपदेश हो जीवन यात्रामा रोज्नुपर्ने मार्ग कालम सूत्र सज्जनवर्गहरू हो। त हिजोको उपदेश अनुसार भगवान शास्त्रले केशमुति सूत्र अन्तर्गत कालमहरूलाई उपदेश गरिदिनु भयो कि हे कालमहरू हो, तिमीहरूको मनमा यदि राग द्वेष मोह भन्ने जुन अकुशल धर्मका जराहरू हुन् ती राग अग्नि द्वेष अग्नि मोह अग्निहरू मनमा उत्पन्न भयो भने तिमीहरूको मन शान्त हुन्छ कि अशान्ति हुन्छ? छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान। मनमा राग द्वेष मोह उत्पन्न भयो भने मन अति नै अशान्ति हुन्छ। तही कालमहरू हो, यो राग द्वेष मोह भनेको अकुशलको जरा हो। त सम्पूर्ण क्लेशहरूलाई हटाउनको निम्ति सम्पूर्ण क्लेशहरूको मूल जरा हेर्ने हो भने यो राग द्वेष मोह नै सम्पूर्ण क्लेशहरूको मूल जरा हो। त कुनै पनि व्यक्तिले रागको बसमा परेर, द्वेषको बसमा परेर, मोहको बसमा परेर प्राणी हिंसा पनि गर्न पुग्छ, अर्काको समान वस्तु चोर्न पनि पुग्छ,
काम मिथ्याचार पनि गर्न पुग्छ, झुटो कुरा पनि बोल्न पुग्छ, मादक पदार्थ पनि सेवन गर्न पुग्छ। तही कालमहरू हो। यो राग द्वेष मोह भन्ने जुन अकुशलको मूल जरा हो, यसलाई तिमीहरूले उखलिदेऊ। जबसम्म यो अकुशलको मूल जरा मनमा भइरहन्छ, तबसम्म जति पनि अकुशलको जरा छ भने त्यहाँ जरा भएको ठाउँमा हाँगा, भिङ्गा, पाता, शाखा आदि गरिएका दुश्चलित्र धर्महरू उत्पन्न भएर आउँछन्। तही कालमहरू हो। तिमीहरूले आफ्नो मनमा अलोभ, अदोष, अमोह भन्ने कुशलको जरालाई गार, यानि कुशलको जरा मनमा राख। यो कुशल रूपी जरा छ भने सुचलित्र भन्ने हाँगा भिगा पातहरू पनि उम्रेर आउँछन्, निस्केर आउँछन्। तही कालमहरू हो। तिमीहरूले अकुशलको जरालाई हटाउनु पर्छ। यो अकुशल भन्ने जुन राग द्वेष मोह हो, अकुशलको मूल जरा भएको राग द्वेष मोहकै बसमा परेर प्राणीहरूले गर्न नसक्ने अकुशल भनेको केही पनि छैन। जुनसुकै अकुशल पापलाई पनि प्राणीहरूले राग द्वेष मोहको बसमा परेर सहज रूपमा सरलताको साथमा गरिदिन्छन्। तही कालमहरू हो। तिमीहरूले आफ्नो मनमा भएका यी राग द्वेष मोह रूपी अग्निलाई शान्त गराऊ। मनमा भएका राग द्वेष मोह भन्ने अग्निलाई शान्त गराएर हे कालमहरू हो, तिमीहरूले प्राणीहरूप्रति सद्भावना गर, यानि मैत्री भावनाको अभ्यास गर र ब्रह्म विहारद्वारा विहार लिएर बस। चतु ब्रह्म विहारको अभ्यास गर भनेर भगवान शास्त्रले कालमहरूलाई मैत्री भावनाको अभ्यास गर्नको निम्ति उपदेश गरिदिनुहुन्छ। हे कालमहरू हो, तिमीहरूले आफू जस्तै अन्य प्राणीहरूलाई देख्दाखेरि ती अन्य प्राणीहरूको हित होस्, सुख होस्, भलो होस् भनेर मनबाट चिताउने गर, मैत्रीको अभ्यास गर भनेर भगवान शास्त्रले कालमहरूलाई चतु ब्रह्म विहार भन्ने मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने चतु ब्रह्म विहारलाई अभ्यास गर्न लगाउनुहुन्छ, भाविता गर्न लगाउनुहुन्छ। त मैत्री भावना गर्नु भनेको नै प्राणीहरूको हित, सुख, भलो चिताउनु नै हो। सज्जनवर्गहरू हो। मनमा मैत्री उत्पन्न भएर आयो भन्ने बित्तिकै मनमा भएका ती दुर्भावनाहरू आफसे आप हटेर जान्छन्। दुर्भावनाहरू शान्त भएर जान्छन्। मैत्रीको अभिवृद्धि गर्नाले आफ्नो मन पनि शीतल शान्त हुन्छ र परजनको मन के हुन्छ भन्नुभन्दा पनि मैत्रीको अभ्यास गर्नाले आफ्नो मन चाहिँ सर्वप्रथम शान्त हुन्छ, शीतल हुन्छ। तही कालमहरू हो। तिमीहरूले मैत्री भावनाको अभ्यास गर है। मैत्रीको अभ्यासले मात्र मनलाई शान्त तुल्याउन सकिन्छ। मैत्री भावना गरिएन भने मन अशान्ति हुन्छ, मन व्याकुल हुन्छ। त्यो आकुल व्याकुल भएको मनले हरेक कार्य गर्दाखेरि राम्रोसँग सोच विचार गर्न नसकिकन अनर्थ गर्न पुग्छ। त मैत्रीको अभ्यास गर्नु भनेको नै यहाँनिर मैत्री भावना भनेको आफू जस्तै अरू प्राणीहरूको हित होस्, सुख होस्, भलो होस् भनेर चिताउनु नै मैत्री हो। जस्तो मलाई सुखको इच्छा छ त्यस्तै हरेक प्राणीहरूलाई सुखकै त इच्छा हुन्छ नि। मलाई सुखको इच्छा भए जस्तै सबै प्राणीहरू सुखी रहन्, सबै प्राणीहरू सुखी रहन्। मलाई जस्तो दुःख मन पर्दैन त्यस्तै गरी अन्य प्राणीहरूलाई पनि दुःख मन पर्दैन। सबै प्राणीहरू दुःखमुक्त हुन्, सबै प्राणीहरूको त्यो दुःख मुक्त भएर जाओस्, सबै प्राणी दुःखबाट मुक्त हुन सकुन्। मलाई रोगादि ग्रस्त भएको, रोगले छटपटिएको, विभिन्न प्रकारको रोग लागेको मन पर्दैन भने ती प्राणीहरूलाई पनि त रोगले ग्रस्त भएको मन पर्दैन। ती रोगी प्राणीहरू निरोगी हुन्, सम्पूर्ण रोगबाट मुक्त हुन्, रोगबाट मुक्त भएर सुखमय जीवन यापन गर्न सकुन् भनेर यसरी प्राणीहरूप्रति मैत्री भावना गर्नु। मैत्री नै एउटा यस्तो हतियार हो कि जुन द्वेष, दोमनस, दुर्भावनालाई हटाउनको निम्ति मैत्री भावनाकै अभ्यास गर्नुपर्ने हुन्छ। दुर्भावनालाई दूर गर्नको निम्ति मैत्री भावनाकै अभ्यास गर्नुपर्ने हुन्छ। मैत्री चित्त नै अभिवृद्धि गर्नुपर्ने हुन्छ।
यसमानेमा भगवान शास्त्रले धम्मपद पालीमा नहीं वेरे न वेरानी सम्मन्ति धको धाचनङ अवेरे नञ्च सम्मन्ति एस धम्मो सनातनो नहीं वेरे न वेरानी सम्मन्ति धको धाचनङ। सज्जनवर्ग योगीहरू हो, वैरभावले वैरभावलाई कहिले पनि शान्त गर्न सक्दैन। वैरभावलाई शान्त गर्ने भनेको केवल मैत्री भावले मात्रै हो। वैरभावलाई शान्त गर्नु छ भने मनमा मैत्री उत्पन्न गराउनु पर्ने हुन्छ, मैत्रीको अभ्यास गर्नुपर्ने हुन्छ। मैत्रीको अभ्यास गर्न सकियो भने बल्ल वैरभाव शान्त हुन्छ। यो नै सनातनबाट चलिआएको सनातन धर्म हो। सज्जनवर्गहरू हो, तपाईँ हामीहरूले सनातन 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 धर्म त भन्छौँ। यहाँ भगवान शास्त्रले सनातन धर्म के हो त भन्दा वैरभावले वैरभावलाई कहिले पनि शान्त गर्न सक्दैन। वैरभावलाई शान्त गर्नको निम्ति मैत्री भाव नै चाहिन्छ। यो नै सनातनबाट चलिआएको धर्म हो। त सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, सनातन धर्मलाई अँगालेर सनातन धर्मको अनुसरण गरेर मैत्रीको अभिवृद्धि गर्नुहोस्। मैत्रीको अभिवृद्धि गर्नाले अघि भने जस्तै सर्वप्रथम आफ्नो मन शीतल हुन्छ, आफ्नो मन शान्त हुन्छ भने मैत्रीको भाविता गर्ने व्यक्तिहरूलाई विशेष प्रकारको आनिशंस, मैत्री भावना गर्ने व्यक्तिहरूलाई विशेष प्रकारको प्रतिफलहरू पनि प्राप्त हुन्छन्। मेता चित्तो वैमुक्ति भावेत्वा योगावचर पुग्गलो एकादश निशंसे पटी लबती भनेर बताइएको छ। जुन व्यक्तिले दत्तचित्त भएर मैत्री भावना गर्छन् त्यस व्यक्तिहरूलाई 11 प्रकारका आनिशंस यानि 11 प्रकारका प्रतिफलहरू प्राप्त हुन्छन्। ती 11 प्रकारका प्रतिफलहरू के हुन् त भन्दा 11 प्रकारका आनिशंस भनेको सज्जनवर्गहरू हो। सुखं सुपति रे 1 नम्बरमा सुखपूर्वक निदाउँछ। जुन व्यक्तिले मैत्रीको अभ्यास गर्छ, मैत्री भावना गर्छ, उक्त व्यक्ति सुखपूर्वक निदाउँछ। र 2 नम्बरमा सुखं पटी उच्चति सुखपूर्वक ब्युङ्जिन्छ रे सज्जनवर्गहरू हो। कुनै प्रकारको उसलाई विघ्न बाधा डर भय त्रास भनेको हुँदैन। त सुत्दा यदि ऐठन पार्ने, कसैले आएर थिचे जस्तो, आफूलाई एकदमै अप्ठ्यारो भयो जस्तो, राति सुत्दाखेरि असजिलो महसुस भयो भने रे सज्जनवर्गहरू हो मैत्री भावना गर्नु। तो मैत्री भावना पनि हर हमेशा मैत्री भावनाको अभ्यास गरेर सबै प्राणीहरूलाई मैत्री पुर्याएर मात्रै सुत्ने गर्नु रे उक्त व्यक्ति सुखपूर्वक निदाउँछ। र 2 नम्बरमा सुखपूर्वक ब्युङ्जिन्छ यानि सुखपूर्वक उड्छ। 3 नम्बरमा न पापं सुपिनङ पश्यति, नराम्रो सपन देख्दैन यानि नराम्रो सपना देख्दैन रे। यदि कुनै प्रकारको त्यस्तो नराम्रो सपना देखिहाले तापनि डर लाग्दो भय लाग्दो हुँदैन। यो मैत्रीको आनिशंस। 4 नम्बरमा मनुष्यानङ प्रियो होती, मनुष्यहरूको प्रिय हुन्छ। मनुष्यहरूले मैत्री भावना गर्ने व्यक्तिलाई रुचाउँछन्, मन पराउँछन् भनी अमनुष्यानङ प्रियो होती, अमनुष्यहरूको पनि प्रिय हुन्छ। मैत्री भावना गर्ने व्यक्तिलाई अमनुष्यहरूले पनि रुचाउने गर्छन्, मन पराउने गर्छन्। देवा रखती 6औं नम्बरमा मैत्री भावना अभिवृद्धि गर्ने व्यक्तिलाई देवताहरूले पनि रक्षा गर्छन्। 7औं नम्बरमा नस अग्गी वा दिसङ वा सत्थङ वा कमती रे मैत्री भावनाको अभ्यास गर्ने व्यक्तिलाई, मैत्री अभिवृद्धि गर्ने व्यक्तिलाई आगो विष हतियारहरूले छुन सक्दैन। आगो विष हतियारहरूले मैत्रीको अभ्यास गर्ने व्यक्तिलाई छुन सक्दैन रे। र 8औं नम्बरमा मैत्रीको आनिशंस, मैत्रीको प्रतिफल तुवट्टङ चित्तङ समाधियति। यदि ध्यान भावना आचरण गर्न बसेको छ, मैत्री भावनाको
अभ्यास गरेको छ, मैत्री भावनालाई अभिवृद्धि गरेको छ भने उक्त व्यक्ति ध्यान बस्ने बित्तिकै नै तुरुन्तै समाधि लाभ हुन्छ, मन एकाग्र हुन्छ, मन स्थिर हुन्छ। यो हो 8औं नम्बरको मैत्रीको आनिसंस, मैत्रीको फल। र 9औं नम्बरमा मैत्रीको भावना गर्ने व्यक्तिहरूलाई मुख वर्णो विपसिद्धतिरे, मैत्री भावना अभ्यास गर्ने व्यक्तिहरूको रूप वर्ण अनुहार रूप वर्णहरू अति नै राम्रो हुन्छ, अति नै तेजिलो हुन्छ। र 10औं नम्बरमा असङ्मुलो कालं करोति, मरणसन्न अवस्थामा बेहोस हुँदैन रे सज्जनवर्गहरू हो। मरणसन्न अवस्थामा होसियारी भएर होसपूर्वक नै मृत्यु हुन्छ, बेहोसीमा मर्नु पर्दैन। र 11औं नम्बरमा उत्तरी अपट्टि विझन्तो ब्रह्मलोकुपगो होती, मैत्री भावनाको अभ्यास गर्ने व्यक्ति अति उत्तम भएको अरहन्त मार्ग फललाई प्राप्त गर्न नसके तापनि मैत्रीको अभ्यास गरेको छ भने त्यो व्यक्ति ब्रह्मलोकमा उत्पन्न हुन सक्छ भनेर भगवान शास्त्रले मैत्रीको आनिसंस, मैत्री भावना गर्नुको प्रतिफललाई यसरी देखाउनु भएको छ। त सज्जनवर्ग उपासक उपासिकाहरूले पनि मैत्री भावनाको अभ्यास गर्नुहोस्। र अहिले यहाँ भगवान शास्त्रले कालमहरूलाई मैत्री भावनाको अभ्यास गर, अन्य प्राणीहरूलाई देख्दा तिमीहरूले आफ्नो मनमा मैत्री अभिवृद्धि गर भनेर उपदेश गरिरहनु भएको छ। र भगवान शास्त्रले फेरि पनि भन्नुहुन्छ, हे कालमहरू हो, मैत्री भावना गर्नु भनेको कस्तो त भन्दा रे उदाहरण दिनुपर्दा कुनै एउटा सुक्खा चिज छ, सुक्खा वस्तु छ र अर्को एउटा चाहिँ कुनै लसाइलो भएको चिज छ भने त्यो सुक्खा वस्तु लसाइलो चिजसँग छुने बित्तिकै टाँसिन्छ रे। कस्तो त भन्दा कुनै एउटा कापीको उदाहरणबाट बुझ्नुहोस्। जस्तै कुनै एउटा कापीको पन्ना चुटिएको छ र त्यो पन्नालाई कापीमा फेरि जोड्नु पर्यो भने कुनै पनि गमको सहाराले, गमको मद्दतद्वारा त्यो छुटिएको कापीलाई जोड्न सकिन्छ। जोडेको खण्डमा त्यो कापी ठ्याक्क जोडिएर बस्छ। एवं प्रकारले अरूप्रति मैत्री भावना, अरूले मैत्री भावना नगरे तापनि मैत्री भावना नगरेको व्यक्तिको मन एकदमै कडा, रुखो, खरो हुन्छ रे। त मैत्री भावना गर्ने व्यक्तिको मन अति नै कोमल, नरम, स्नेहयुक्त भएको कारणले उक्त व्यक्तिले कडा भएको व्यक्तिलाई मैत्री भावना गर्दा त्यो कडा भएको व्यक्ति पनि मैत्रीको प्रभावद्वारा नरम भएर, नम्र भएर आउँछ। यस मानेमा हे कालमहरू हो, तिमीहरूले मैत्रीको अभ्यास गर, प्राणीहरूप्रति मैत्री राख। र दोस्रो नम्बरमा भगवान शास्त्रले भन्नुहुन्छ, हे कालमहरू हो, तिमीहरूले दुखित सप्त प्राणीहरूप्रति दया राख, यानि करुणा राख। दुखित सप्त प्राणीहरूलाई देख्दाखेरि मनमा दया उत्पन्न गर। करुणा भनेको नै, करुणाको पर्यायवाची शब्द नै दया हो सज्जनवर्गहरू हो। त ती दुखित प्राणीहरूलाई देख्दाखेरि आफ्नो मनमा करुणा उत्पन्न गराउनु। त हे कालमहरू हो, तिमीहरूले यसरी आफ्नो मनलाई सुधार। अति नै रुखो भएको, अति नै खरो भएको, अति नै दुष्ट भएको यो मनलाई मैत्रीद्वारा सपार्ने गर, सुधार्ने गर। मैत्रीले मात्र यो रुखो भएको, कडा भएको मनलाई नम्र गराउन सक्छ। ती दुखित प्राणीहरूलाई हेरेर दया करुणा जगाऊ। लोकमा अद्वितीय भइबक्सिनु भएको समासम्बद्ध भगवानले पनि ती दुखित प्राणीहरूलाई करुणा जगाएर मैत्री र करुणालाई अघि सारेर धर्मोपदेश गरिदिनुहुन्थ्यो। एउटो प्राणीहरूको मुक्तिको निम्ति भगवान शास्त्रले एकजना प्राणीको हितको निम्ति, एकजना प्राणीको कल्याणको निम्ति अति नै टाढा भएको योजनको मार्गलाई पनि तयार गरेर उक्त प्राणीको उद्धार गर्नुहुन्थ्यो। त सज्जनवर्ग योगीहरू हो, तपाईँ हामीहरूले पनि करुणाको भाविता गर्नुपर्ने हुन्छ। र भगवान शास्त्रले आफूलाई मार्न चाहने
देवदत्तलाई पनि आफ्नो शरणमा लिनुभयो। देवदत्तले भगवान शास्तालाई कतिपल्टसम्म मार्न प्रयत्न गरे भन्ने कुरा सज्जनवर्गहरूलाई अवगत भएकै कुरा हो। त यसरी आफूलाई आफ्नो प्राणै हत्या गर्न खोज्ने, आफूलाई मार्न नै खोज्ने व्यक्तिलाई पनि भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर देवदत्तलाई आफ्नो शरण दिनुभयो, आफ्नो शरणमा लिनुभयो सज्जनवर्गहरू हो। त ती दुखित प्राणीहरूलाई देख्दा मनमा दया जाग्नुपर्छ र करुणाको अभिवृद्धि गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हे कालमहरू हो रे, तिमीहरूले आफूभन्दा सम्पन्न भएका, सुख समृद्धिले सम्पन्न भएका प्राणीहरूलाई देख्दा मुदिताको भाविता गर। ती सम्पन्न समृद्धि प्रसन्न भएका व्यक्तिहरूलाई देखेर मुदिताको भाविता गर। उनीहरूले अतीतमा राम्रा कुशल कर्महरू गरेर आएका रहेछन्। अहिले उनीहरूले इच्छा गरिएको, चाहना गरिएको हरेक कुराहरू प्राप्त भएको छ। उनीहरूले सहज रूपमा आफ्नो त्यो इच्छा पूर्ति गर्न सकेका छन्। ती प्राणीहरूले अतीतमा कति राम्रो पुण्य गरेर आएका रहेछन् है, अहिले कस्तो सुखमय जीवन बिताइरहेका छन् भनेर सम्पन्न भएका परिवारहरूलाई देखेर, सम्पन्न व्यक्तिहरूलाई देखेर आफ्नो मनमा मुदिताको भाविता गर। यदि ती सम्पन्न प्राणीहरूलाई देखेर मुदिताको भावना गर्न सकिएन, मन प्रसन्न राख्न सकिएन र उनीहरूलाई हेरेर मनमा ईर्ष्या उत्पन्न हुन सक्छ। ईर्ष्या उत्पन्न भयो भन्ने बित्तिकै मन अति नै अशान्ति हुन्छ, मन आकुल व्याकुल हुन्छ। त त्यो आकुल व्याकुल भएको मनले कसलाई दुःख दिन्छ त भन्दा जुन प्राणीहरूको मन आकुल व्याकुल हुन्छ उक्त प्राणीको मन जलिरहेको हुन्छ, मन अशान्ति भइरहेको हुन्छ। यस मानेमा हे कालमहरू हो, तिमीहरूले आफूभन्दा सम्पन्न भएका, आफूभन्दा सुख समृद्धि भएका प्राणीहरूलाई देखेर मन प्रसन्न गराऊ। यदि होइन भने यो मन कतातिर ढल्किन्छ त भन्दा ईर्ष्यातिर ढल्किन पुग्छ। मनको स्वभावलाई भगवान शास्त्रले के भन्नुभएको छ त भन्दा यो मन भनेको कस्तो त भन्दा रे सज्जनवर्गहरू हो, पापस्मिङ रमते मनो रे भगवान शास्त्रले। यो मन केमा रमाउने गर्छ त भन्दा अकुशल पापमा रमाउने गर्छ। अकुशल पापमा यो मनलाई रमा भनेर भनिराख्नु पर्दैन रे। अनमत्तको जीवन देखुन अकुशल पापमा रमाएर आएको त्यो वासना भएको कारणले गर्दा अकुशलमा नै यो मन दौडिहाल्छ। अकुशलमा नै यो मन रमाइरहेको हुन्छ। कुशलतिर हो भने यो मनलाई तान्नुपर्छ, खिच्नुपर्छ। कुशलतिर ढाल्न कति गाह्रो छ भन्ने कुरा सज्जनवर्ग योगीहरूले अनुभव गरिरहनु भएको छ। ध्यान भावनाको समय 15-20 मिनट भए तापनि मैले मेरो मनलाई बसमा राखेर छाड्छु भनेर जति नै कोसिस गरे तापनि यो मन फुत्त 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 भागि नै हाल्छ। उसलाई मन परेको ती आरमनहरूमा गएर लिप्त भइदिन्छ। यस मानेमा भगवान शास्त्रले यो मन केमा रमाउने गर्छ त भन्दा अकुशल पापमा सज्जनवर्गहरू हो। अकुशल पापमा यो मन रमाउँछ भन्ने कुरा हो होइन भन्ने कुरा अलिकति उदाहरणबाट बुझिहेर्नुहोस्। जस्तो कि अहिले यहाँ धर्मोपदेश भइरहेको छ, ध्यान भावना भइरहेको छ। हजुर धर्म सवर्ण गर्न पाल्नुस् न, ध्यान भावना आचरण गर्न आउनुस् न भनेर निमन्त्रणा गर्दा, बोलाउँदा र यो ध्यान भावना आचरण गर्नु र धर्म सवर्ण गर्नुमा बोलाउन कति गाह्रो छ भन्ने कुरा आयोजकहरूलाई राम्रोसँग अनुभव होला। भने यदि नाचगानको कार्यक्रम चाहिँ राखिएको छ, मादल चाहिँ घन्केको छ भने त्यो ठाउँमा नबोलाए तापनि प्राणीहरू पुगि नै रहेका हुन्छन्। त यो मन पापमा अकुशलमा रमाइरहेको हुन्छ, पाप र अकुशलमा नै डोराइरहेको हुन्छ। त यो मनलाई कुशलमा डोराउनु भन्ने कुरा अति नै गाह्रो छ।
गाह्रो छ भन्दैमा यो मनलाई कुशलमा नडराउने त भन्दा डराउनु पर्छ सज्जनवर्गहरू हो। बुद्ध शासन पाएको कारणले भगवान शास्ताले प्राणीप्रति करुणा र मैत्रीलाई अघि सारेर धर्मोपदेश गरिदिनु भएको कारणले गर्दा हामीहरूले यी कुराहरूलाई सवर्ण गर्ने मौका पायौँ। यो पाप अकुशलमा रमाउने रहेछ भन्ने कुरालाई बुझ्ने मौका पायौँ। त यो अवसरमा पनि तपाईँ हामीहरूले यो मनलाई पापबाट निकालेनौँ, कुशलतिर ढल्काएनौँ भनी लोकमा अद्वितीय समासम बुद्धको प्रादुर्भाव भइदिन, उत्पन्न भइदिन भनी यी कुराहरूलाई सवर्ण गर्न त परै राख्नुहोस्, बुद्ध भन्ने शब्द तक पनि तपाईँ हामीहरूले सुन्न पाउँदैनौँ। लोकमा एक समासम बुद्धको उत्पत्ति हुनको निम्ति सज्जनवर्गहरू हो 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्प भन्ने विभिन्न प्रकारका ती पारमिता गुणधर्महरूलाई पूरा गरेर मात्र समासम बुद्ध भइन्छ। त अद्वितीय भइबक्सिनु भएको समासम बुद्धले धर्मोपदेश गरिदिनु भएको कारणले गर्दा सज्जनवर्गहरू हो यो मन पापमा रमाउँछ, अकुशलमा रमाउँछ। यो मनलाई अकुशलबाट हटाएर कुशलमा ल्याउनु पर्छ भनेर मनमा सम्वेक जगाएर आफ्नो मनमा भएका ती राग द्वेष मोहहरूलाई हटाउने पन्छाउने कोसिस गर्दै एकतर्फबाट फेरि मैत्रीको पनि अभिवृद्धि गर्नुपर्ने हुन्छ। यदि होइन भने यो मन पाप र अकुशलमा रमाउन पुगिहाल्छ। र चौथोमा भगवान शास्त्रले भन्नुहुन्छ, हे कालमहरू हो तिमीहरूले उपेक्षाको भाविता गर, उपेक्षाको भावना गर। उपेक्षा भनेको कस्तो त भन्दा सबै प्राणीहरूको आफ्नो कर्म नै सम्पत्ति हो, सबै प्राणीहरू आफ्नो कर्म लिएर आएका छन् भनेर यसरी प्राणीहरूप्रति मध्यमस्थ भाव यानी समभाव राख रे, सम्मान भाव राख, कसैलाई पनि पक्षपात नगर। कस्तो त भन्दा दुखी प्राणीहरूलाई देखेर आफूहरूले जति नै करुणाको भाविता गरे तापनि यो प्राणीको जम्मै दुःखहरू दूर भएर जाओस्, यो प्राणी सुखी होस् भनेर जति नै करुणाको भाविता गरे तापनि आफू समानको व्यक्तिलाई देख्दा जति नै मैत्रीको भावना गरेर प्राणीहरूको हित होस्, सुख होस् भनेर जति नै चिन्तन गरे तापनि रे हामीहरूले चिन्तन गरे जस्तै, हामीहरूले दया गरे जस्तै ती प्राणीहरू ती दुःखबाट मुक्त हुन सकेनन् र दुःखमा नै परिरहेका छन् भनी रे उपेक्षाको भाविता गर्नु रे त्यो समयमा मैले यत्रो मैत्री पुर्याउँदा पनि यी प्राणीहरूलाई मैले पुर्याएको मैत्री लागेन भनेर मन खिन्न नगराउनु। मनलाई मध्यम स्थलमा राख्नु। कसरी त भन्दा सबै सत्ता कम्म सका, सबै प्राणीहरू आफ्ना कर्मका भागीदार हुन्, कर्म नै आफ्नो हो, त आफ्नो कर्म मुताबिकको फल भोग गरिरहेका छन्। राम्रो कर्म गरे भने राम्रो फल भोग गर्न पाउँछन् भने नराम्रो कर्म गरेका छन् भने नराम्रो फल भोग गर्नुपर्ने हुन्छ भनेर यसरी उपेक्षाको भाविता गर। उपेक्षाको भाविता कसरी पनि गर्नु त भन्दा लोकमा जन्मेर आएका हरेक प्राणीहरूले लोक धर्मसँग सामना गर्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ। लोक धर्म भनेको कतिवटा छन् त भन्दा भगवान शास्त्रले फुटस्स लोक धम्मे हि चित्त यसान कम्पति भनेर मङ्गल सूत्रमा उपदेश गर्नु भएको छ। त जब जब प्राणीहरू लोक धर्मसँग ठोक्किन्छन् त ती लोक धर्महरू 8 प्रकारका छन्। ती 8 प्रकारका लोक धर्महरू के हुन् त भन्दा सज्जनवर्ग योगीहरू हो। लोक धर्म भनेको कहिलेकाहीँ तपाईँ हामीहरूलाई सुख पनि हुन सक्छ त कहिलेकाहीँ दुःख पनि हुन सक्छ, कहिलेकाहीँ लाभ पनि हुन सक्छ, कहिलेकाहीँ अलाभ पनि हुन सक्छ। कहिलेकाहीँ कसैले प्रशंसा पनि गर्न सक्छन् भने कहिलेकाहीँ निन्दा पनि गर्न सक्छन्। कहिलेकाहीँ यशकीर्ति फैलिन्छ भने कहिलेकाहीँ यशकीर्तिमा धक्का लाग्न सक्छ। त यी लोक धर्महरूसँग सामना गर्दा तपाईँ हामीहरूले उपेक्षाको भाविता गर्नुपर्ने हुन्छ। उपेक्षाको भाविता गर्न नजान्दा के हुन पुग्छ त भन्दा सुख भयो भने पनि प्राणीहरू मात्तिन्छन्, दुःख भयो भने पनि प्राणीहरू आत्तिन्छन् रे सज्जनवर्गहरू हो। त यहाँ भगवान शास्त्रले सुख भयो भन्दैमा पनि नमात्तिनु, दुःख भयो भन्दैमा पनि नआत्तिनु,
यो भनेको लोकधर्म हो। कसैले आफूलाई प्रशंसा गरे भन्दैमा मख नपर्नु, कसैले निन्दा गरे भन्दैमा पनि एकदमै निराश भएर नबस्नु। कहिलेकाहीँ लाभ भयो भन्दैमा पनि एकदमै नउफ्रिनु, अलाभ भयो भन्दैमा पनि नथेचारिनु रे सज्जनवर्गहरू हो। यो भनेको लोकधर्म हो। त कहिलेकाहीँ सुख पनि हुन्छ, कहिलेकाहीँ दुःख पनि हुन्छ, कहिलेकाहीँ लाभ पनि हुन्छ, कहिलेकाहीँ अलाभ पनि हुन्छ, कहिलेकाहीँ निन्दा पनि हुन्छ, कहिलेकाहीँ प्रशंसा पनि हुन्छ, कहिलेकाहीँ यशकीर्ति फैलिन्छ, कहिलेकाहीँ यशकीर्तिमा धक्का पनि लाग्छ। त यो समयमा आफूलाई लाभ भयो भन्दैमा मात्तिने र अलाभ भयो भन्दैमा आत्तिने काम गर्न हुँदैन। र उक्त समयमा पनि तपाईँ हामीहरूले उपेक्षाको भाविता गरेर यी धर्महरू पनि अनित्य छन्, यी धर्महरू पनि स्थिर हुँदैनन्, विनाश भएर जान्छन्, नश्वर धर्महरू हुन् भन्ने कुरालाई चिन्तन गरेर मनन गरेर उपेक्षाको भाविता गर्नुपर्ने हुन्छ। त हे कालमहरू हो, तिमीहरूले यसरी मैत्रीलाई अभिवृद्धि गर, मैत्रीको भाविता गर, मैत्री, मुदिता, करुणा, उपेक्षाको भाविता गर भनेर भगवान शास्त्रले अहिले यहाँ कालम केशमुति निगममा भएका कालमहरूलाई उपदेश गरिरहनु भएको छ। त यसरी मैत्री भावना पनि कति प्रकारले हुने गर्छ त भन्दा कायिक मैत्री, वाचसिक मैत्री, मानसिक मैत्री भनेर 3 प्रकारको छ। कायिक मैत्री भनेको कस्तो हो त भन्दा कुनै पनि प्राणीहरूलाई देखेर प्राणीहरूको हित सुख भलो चिताउनु, हित सुख भलो चिताएर आफूले सक्दो आफ्नो तर्फबाट सके जति अरूलाई मद्दत गर्नु, हेल्प गर्नु, श्रमदान गर्नु। त्यति दुखी प्राणीहरूलाई देख्दा आफ्नो तर्फबाट आफूले के सकिन्छ, के द्वारा आफूले आफ्नो शरीरद्वारा मद्दत गर्न सकिन्छ, यसलाई कायिक मैत्री भनिन्छ। सहयोग गर्नु, हेल्प गर्नु। भने वाचसिक मैत्री भनेको कस्तो त भन्दा वाचसिक मैत्री भनेको सज्जनवर्गहरू हो, प्राणीहरूलाई प्रिय वचन बोलेर, नम्र वचन बोलेर वाचसिक मैत्री राख्नु। यदि अकुशल पापमा रमाइरहेका छन् भने ती प्राणीहरूलाई अकुशलको दोषलाई देखाएर यो अकुशल हो, यसमा रमाउनु हुँदैन भनेर कुशलको आनिशंसहरू देखाएर कुशल मार्गलाई दर्शाइदिनु। वचन, प्रिय वचन बोलेर वाचसिक मैत्री राख्नु। भनी मानसिक मैत्री भनेको मनबाट प्राणीहरूको हित सुख भलो चिताउनु नै मानसिक मैत्री हो। त तपाईँ हामीहरूले यसरी मैत्रीको अभिवृद्धि गर्नुपर्ने हुन्छ। यसरी मैत्रीयुक्त कायकर्म, मैत्रीयुक्त वचन कर्म र मैत्रीयुक्त मनोकर्म राख्नाले, यानि यसरी मैत्री भावनालाई अभ्यास गर्नाले आफ्नो मन पनि शीतल शान्ति हुने र परजनको मनलाई पनि शीतल तुल्याउने। यति मात्र होइन, मैत्रीको अभ्यास गर्ने व्यक्तिहरूले जो कोहीसँग पनि जहाँ पनि जसरी पनि मिलेर सहज रूपमा बस्न सक्ने हुन्छन्। त यो मैत्री भनेको वर्तमान अवस्थाको निम्ति पनि अति नै आवश्यकता छ। भने मैत्रीको अभ्यास गर्नाले अघि भने जस्तै 11 प्रकारका आनिशंसहरूलाई प्राप्त गर्न सकिन्छ। त अहिलेको यो वर्तमान जीवनलाई पनि सुखी बनाउन र मृत्यु पश्चात पनि सुखी हुनको निम्ति मैत्रीको अभ्यास गर्नुपर्ने हुन्छ। यो मैत्रीको अभ्यास गर्न जानिएन भने कस्तो हुन्छ त भन्दा रे सज्जनवर्गहरू हो, आफू बराबरीको व्यक्तिलाई देखेर मैत्री राख्न सकिएन, हित होस् सुख होस् भलो होस् भनेर चिताउन सकिएन भने उक्त व्यक्तिलाई हेरेर प्रतिस्पर्धा गर्न पुग्छ। अरे मैत्री राख्न सकिएन भने प्रतिस्पर्धा गर्न पुगिन्छ। आफूभन्दा दुखित सत्व प्राणीहरूलाई देखेर फेरि करुणा जगाउन सकिएन, दया राख्न सकिएन भने फेरि जित्न पुगिन्छ।
र आफूभन्दा समृद्ध भएको व्यक्ति, आफूभन्दा सम्पन्न भएको व्यक्तिलाई देखेर मुदित हुन सकिएन, मुदिताको भाविता गर्न सकिएन भने मनमा ईर्ष्या उत्पन्न हुन्छ। त यी अकुशलहरूलाई हटाउनको निम्ति मैत्रीको भाविता गर्नुपर्छ भनेर बर्मामा एउटा कविता छ। मैत्री गर्नाले के हुन्छ र नगर्नाले के हुन्छ। त उक्त कविता के हो त भन्दा, ढ्यान्डु टुएले म्यटावे मवे नाइगा प्याइटेटे प्याइमे असा म्यटा पवा सैठा प्यु प्यम प्याउबा मे को आउ टुएले करुणावे मवे नाइगा नाइटेटे नाइमे असा करुणा पवा सैठा प्यु प्यम प्याउबा मे कोठे ताले मोदितावे मवे ऐता याइटेटे याइमे असा मोदिता पवा सैठा प्यु प्यम प्याउबा मे भनेर यसरी आफ्नो मनलाई सुधार्नु पर्ने हुन्छ सज्जनवर्गहरू हो। ढ्यान्डु टुएले मेटावे मवे नाइगा चाइटेटे रे सज्जनवर्गहरू हो। आफू बराबरीको व्यक्तिलाई देख्दाखेरि मैत्री चित्त उत्पन्न भइदैन, मैत्री राख्न सकिएन भनी के गर्न पुगिन्छ त भन्दा चाइटेटे रे प्रतिस्पर्धा गर्न पुगिन्छ रे सज्जनवर्गहरू हो। उल्ले जस्तो त मैले पनि त गर्न सक्छु, उल्ले कमाए झैं मैले पनि त कमाउन सक्छु आदि आदि गरिएका विभिन्न कुरामा गएर प्रतिस्पर्धा गर्न पुगिन्छ रे। यसरी प्रतिस्पर्धा गर्नुभन्दा पनि मैत्रीको भाविता गरेर आफ्नो मनलाई सुधार्नुपर्छ, मनलाई सुधार्नुपर्छ। को आउटवे लेङ करुणा वै मवै नाइगा नाइटेटे रे सज्जनवर्गहरू हो। आफूभन्दा दुखित सप्त प्राणीहरूलाई देखेर दया जागेन, करुणा जागेन भनी नाइटेटे रे जित्न पुगिन्छ, उसलाई शास्ति दिन पुगिन्छ, पशुको व्यवहार गर्न पुगिन्छ मनुष्य भएर पनि त यस मानेमा नाइमे एसा करुणा प्वा सैठा प्युपे प्याउबामे। यसरी अरूलाई दुःख दिनु, शास्ति दिनु, अरूलाई जबरजस्ती गरेर जित्नु भन्दा पनि करुणाको भाविता गरेर आफ्नो मनलाई सुधार्छु, यसरी मनलाई परिवर्तन गर्छु भनेर आफ्नो मनलाई परिवर्तन गर्नु। कोठे ताले मुदिता वै मवै ऐता याइटेटे रे सज्जनवर्गहरू हो। आफूभन्दा सम्पन्न भएका व्यक्तिहरूलाई देखेर यदि मन मुदित भइदैन, मनमा मुदिता भइदैन भनी के हुन्छ त भन्दा ऐता भन्ने ईर्ष्या उत्पन्न हुन्छ। अरूले कमाएको त्यो धन सम्पत्तिलाई देखेर पनि मनमा ईर्ष्या उत्पन्न भएर आउँछ रे। यसरी मनमा ईर्ष्या उत्पन्न गर्नुभन्दा मुदिताको भाविता गरेर आफ्नो मनलाई सुधार्नुहोस्, आफ्नो मनलाई सुधार्नुहोस्। त्यही भएर अति नै मिठो कविता छ। त सज्जनवर्गहरूले पनि यसलाई कण्ठ गरेर आफ्नो मनमा त्यो दुर्भावना, नराम्रो विचारहरू उत्पन्न हुँदा यो कुरालाई मनन गरेर, चिन्तन गरेर आफ्नो मनमा भएका ती नराम्रा अकुशलहरूलाई हटाउने कोसिस गर्नुहोस्। होइन भने यो मैत्रीको सट्टामा के हुन पुग्छ त भन्दा अघि भने जस्तै बराबरीलाई देखेर मैत्री पुर्याउन सकिएन भनी प्रतिस्पर्धा गर्न पुगिन्छ। आफूभन्दा दुखित सप्त प्राणीहरूलाई देखेर करुणा जगाउन सकिएन भनी जित्न पुगिन्छ र आफूभन्दा सम्पन्न भएका प्राणीहरूलाई देखेर मुदित हुन सकिएन भनी यो मन ईर्ष्यातिर जान्छ। त ईर्ष्या भएको मनले मृत्यु हुन पुगियो र यो अकुशल नराम्रो मनबाट चाहिँ तपाईँ हाम्रो मृत्यु भयो भनी सज्जनवर्गहरू हो। चार अपाय दुर्गति पतन हुनुपर्ने हुन्छ। त्यो कसैले पनि तपाईँ हामीहरूलाई चार अपाय दुर्गति पतन गराइदिएको होइन। तपाईँ हाम्रो मनमा उत्पन्न भएको त्यो नराम्रा अकुशलहरूले गर्दा चार अपाय दुर्गतिको मार्ग खुल्न पुग्छ। त चार अपाय दुर्गतिको मार्गलाई बन्द गर्नको निम्ति हर हमेशा तपाईँ हामीहरूले यो कुरालाई मनन गर्नुपर्छ र चिन्तन गर्नुपर्छ र यो अहिले भनिएको कवितालाई पनि हजुरहरूले स्मरण गर्नुहोस्। ढ्यान्डु टुएले म्यटावे मवे नाइगा चाइटेटे चाइमे एसा म्यटा प्वा सैठा प्युप्यम चाउबामे
को आउटे लें करुणा वे मवे नाइंगा नाइंटेटे नाइ में ऐसा करुणा पवा सैठा प्यो प्यम प्यांबा में कोठे ताले मुदिता वे मवे एता याइंटेटे याइ में ऐसा मुदिता पवा सैठा प्यो प्यम प्यांबा में भनेर यसरी आफ्नो मनलाई सुधार्नु पर्छ, मनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र अहिले यहाँ भगवान शास्त्रले कालमहरूलाई हे कालमहरू हो तिमीहरूले यसरी मैत्रीको भाविता गर, मैत्रीको अभ्यास गर। आफू बराबरीको व्यक्तिलाई देख्दाखेरि त्यो व्यक्तिको हित होस्, सुख होस्, भलो होस् भनेर चिताउ। आफूभन्दा दुखित प्राणीहरूलाई देख्दाखेरि दुखित प्राणीहरूलाई दया गर, करुणा जगाऊ। आफूभन्दा सम्पन्न भएका प्राणीहरूलाई देख्दाखेरि मुदित हौ र आफू मुदित हुँदा पनि आफूले मैत्री राख्दै पनि ती प्राणीहरूको दुःख अन्त भएन, ती प्राणी दुःखबाट मुक्त भएनन् भनी ती प्राणीहरूप्रति उपेक्षाको भाविता गर। सबै सत्ता कम्मसका सबै प्राणी आफ्ना कर्मका भागीदार हुन्। सबै प्राणीहरूले आफ्नो कर्म लिएर आएका छन्। कर्म नै आफ्नो बन्धु हो, कर्म नै आफ्नो दाइजो हो, कर्म नै आफ्नो सर्वस्व हो। त प्राणीहरूको कर्म नै आफ्नो भएको कारणले यिनीहरूलाई मैले जति नै मैत्री पुर्याए तापनि यिनीहरूको दुःख अन्त भएको छैन भनेर उनीहरूप्रति द्वेष मन उत्पन्न नगराइकन, क्रोध मन उत्पन्न नगराइकन उपेक्षाको भाविता गर्नुपर्छ भनेर भगवान शास्त्रले कालमहरूलाई मैत्री भावनाको अभ्यास गर्न लगाउनुहुन्छ। र अनि फेरि भन्नुहुन्छ, हे कालमहरू हो तिमीहरूलाई कस्तो लाग्छ? तिमीहरूलाई जस्तो लाग्छ उस्तै जवाब देऊ है। र तिमीहरूको यो केशमुति भन्ने निगममा विभिन्न धारणा, विभिन्न वाद, विभिन्न सिद्धान्त बोकेर बसेका व्यक्तिहरू छन् होला, विभिन्न मान्यता लिएर बस्ने व्यक्तिहरू छन् होला। हे कालमहरू हो तिमीहरूको नगरमा यस्ता प्रकारका व्यक्ति पनि त हुन सक्छन् नि। कस्तो त भन्दा मृत्युपछि स्वर्ग पनि छैन, मृत्युपछि नर्क पनि छैन भनेर, मृत्यु पश्चात सुगति लोक पनि छैन, दुर्गति पनि छैन भनेर धारण गर्ने व्यक्ति पनि त छन् होला। यस्तो प्रकारको सिद्धान्तलाई अपनाएर बसेका व्यक्तिहरू पनि त होलान् नि कालमहरू हो। त उक्त व्यक्तिहरूले पनि यो लोक पनि छैन, परलोक पनि छैन, यानि सुगति पनि छैन, दुर्गति पनि छैन भनेर धारण गर्ने व्यक्तिहरूले आफ्नो मनमा भएको राग, द्वेष, मोहलाई, राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई निभाएको खण्डमा, शान्त गरेको खण्डमा हे कालमहरू हो यो लोक पनि छैन, परलोक पनि छैन भन्ने धारणा लिने व्यक्तिहरूको मन शीतल हुन्छ कि पोल्छ? छ भाग्यले परिपूर्ण हुनुभएको भन्थे भगवान। रागद्वेष मोहलाई निभाउन सकेको खण्डमा, रागद्वेष मोह रूपी आगोलाई शान्त गर्न सकेको खण्डमा मन शीतलै हुन्छ नि भगवान। त हे कालमहरू हो मृत्यु पश्चात स्वर्ग पनि छैन, नर्क पनि छैन भनेर धारण गरेर बसेका ती प्राणीहरूले पनि अहिले वर्तमान अवस्थामा आफ्नो मनमा भएको राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई निभाएको खण्डमा उनीहरूको मन शान्त हुन्छ, शीतल हुन्छ। त हे कालमहरू हो यो नै दिट्ठ धम्म सुख हो। उनीहरूले परलोकलाई विश्वास गर्दैनन् भने पनि कमसे कम अहिले वर्तमान अवस्थामा रागद्वेष मोहलाई शान्त पारेको कारणले गर्दा उनीहरूको मन शीतल हुन्छ। यो नै दिट्ठ धम्म सुख हो, अहिले नै तत्क्षणमै यो प्राप्त गर्न सक्ने सुख हो भनेर भगवान शास्त्रले ती कालमहरूलाई दिट्ठ धम्म सुखको बारेमा उपदेश गरिदिनुहुन्छ। र फेरि भन्नुहुन्छ, हे कालमहरू हो तिमीहरूको यस निगममा यस्ता प्रकारका सिद्धान्त बोकेका, यस्तो प्रकारको विचार लिएर बसेका, यस्तो प्रकारको परम्परालाई मानेर आएका व्यक्तिहरू पनि त होलान् जो कि यो लोक पनि छ, परलोक पनि छ। त यो लोक पनि छ, परलोक पनि छ भनेर धारण गर्ने व्यक्तिहरूले पनि आफ्नो मनमा भएको राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई
शान्त गरेको खण्डमा हे कालमहरू हो, उनीहरूको मन शीतल हुन्छ कि अशान्ति हुन्छ, शान्ति हुन्छ कि अशान्ति हुन्छ भनेर सोद्धा कालमहरूले भो भगवान शास्ता जुन जुन प्राणीहरूले राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई शान्त गराउँछन्, निभाउँछन्, उनीहरूको मन शीतलै हुन्छ नि। त हे कालमहरू हो, जुन व्यक्तिहरूले यो लोक पनि छ, परलोक पनि छ भनेर विश्वास गरेका हुन्छन्, ती व्यक्तिहरूको निम्ति आफ्नो मनमा भएको त्यो राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई शान्त गरेको कारणले यस जन्ममा पनि सुखी हुन्छन् भने परलोकमा पनि सुखी नै हुन्छन्। हे कालमहरू हो, यो दोस्रो नम्बरको दिट्ठ धम्म सुख हो। र हे कालमहरू हो, तिमीहरूको निगममा यस्ता प्रकारका धारण बोकेर बसेका, यस्ता प्रकारको विचार लिएर बसेका व्यक्तिहरू पनि त होलान्, जुन व्यक्तिहरूले जति पनि अकुशल कर्महरू छन् ती अकुशल कर्महरूलाई गर्नाले कुनै प्रकारको दोष हुँदैन। अकुशल कर्म गर्नाले कुनै प्रकारको दण्ड सजाय भोग्नु पर्दैन। प्राणी हिंसा गर्ने, चोरी कर्म गर्ने, काम मिथ्याचार गर्ने, झुटो कुरा बोल्ने, चुक्ली लगाउने, अपशब्द प्रयोग गर्ने, करा वचन आदि गरिएका दुश्चरित्र धर्महरूलाई, दुश्चरित्र अकुशल पापहरूलाई गर्नाले कुनै प्रकारको अकुशल हुँदैन भनेर धारण गर्ने व्यक्तिहरू पनि त होलान्। उक्त व्यक्तिहरूले पनि अहिले वर्तमान अवस्थामा नै आफ्नो मनमा भएको राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई शान्त गरेको खण्डमा उनीहरूको मनमा शीतल शान्त हुन्छ कि पोल्छ भनेर सोद्धा कालमहरूले भगवान शास्ता मन शीतलै हुन्छ नि। त भगवान शास्ताले भन्नुहुन्छ, त हे कालमहरू हो, यो नै तेस्रो नम्बरको दिट्ठ धम्म सुख हो। र हे कालमहरू हो, तिमीहरूको नगरमा मृत्यु पश्चात आफूले गरेको कर्म मुताबिक सुगति पनि पुग्न पाइन्छ, आफूले गरेको कर्म मुताबिक दुर्गति पनि पुग्न पाइन्छ भनेर धारण गर्ने व्यक्तिहरू पनि त होलान्। त उक्त व्यक्तिहरूले पनि आफ्नो मनमा भएको राग अग्नि, द्वेष अग्नि, मोह अग्निलाई शान्त गरेको खण्डमा उनीहरूलाई सुख हुन्छ कि दुःख हुन्छ? भगवान शास्ता राग अग्नि, मोह अग्नि, द्वेष अग्निलाई शान्त गरेको खण्डमा, निभाएको खण्डमा शीतलै हुन्छ, शान्त नै हुन्छ नि भगवान भनेर बिन्ती गर्दा भगवान शास्ताले हे कालमहरू हो, यो नै चौथो नम्बरको दिट्ठ धम्म सुख हो। त जुनसुकै वातलाई लिए तापनि, जुनसुकै सिद्धान्तलाई लिएर बसे तापनि, जुनसुकै सम्प्रदायमा गए तापनि, जो कोहीले पनि यो राग द्वेष मोहलाई हटाउँछ, राग द्वेष मोहलाई शान्त गर्छ, त्यो व्यक्ति सुखी नै हुन्छ, दुखी हुँदैन। त हरेक प्राणीहरूले आचरण गर्न योग्य भएको धर्म हो भनेर कालमहरूलाई भगवान शास्ताले उपदेश गरिदिनु हुँदा उपदेशको अन्तमा सबै कालमहरूले भगवान शास्तालाई दुई हात जोडेर बिन्ती गर्छन्। के भन्छन् त भन्दा, धन्य भो गौतम, धन्य भो, घोप्टेकोलाई उत्तानो पारिदिँदा, छोपिएकोलाई उगारिदिँदा, बाटो भुलेकोलाई बाटो देखाइदिँदा, अँध्यारोमा तेलको बत्ती राखिदिँदा, आँखा हुनेहरूले रूप देखे झैं तपाई गौतमले हामीहरूलाई अनेक प्रकारबाट धर्म प्रकाश पारिदिनु भो भन्ते। अब हामीहरू सबै हजुरको शरणमा आएको, धर्म र सङ्घको शरणमा पनि आएको उपासकहरू हो भनेर धारण गर्नुहोस् भनेर जम्मै कालमहरूले भगवान शास्ताको उपदेशको अन्तमा त्रिरत्नको शरणमा गएर जीवनभरको निम्ति बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न भन्ने त्रिरत्नको शरणमा आएको आजीवन उपासकहरू हौं भनेर धारण गर्नुहोस् भनेर भगवान शास्ताको समक्ष कालमहरूले आफू त्रिशरणगामिनी भएको कुरा प्रकट गरे। त सज्जनवर्ग, योगी उपासक उपासिकाहरू हो, यो केशवमुति सूत्रमा भगवान शास्ताले
जुन बताउनु भएको उपदेश हो, यी उपदेशहरूलाई सवर्ण गरेर सज्जनवर्ग योगी उपासक उपासिकाहरूले पनि आफ्नो जीवन यात्रामा कस्तो मार्गलाई रोज्ने भन्ने कुरा चिन्तन गरेर मनन गरेर आफ्नो मार्गलाई सफा सुग्घर गर्नुहोस्, आफ्नो मार्गलाई रोज्नुहोस्। कस्तो मार्गबाट जान चाहनुहुन्छ र कस्तो मार्ग आफूलाई मनपर्छ त यस मानेमा हजुरहरूलाई उपकार गर्दै आएको कालम सूत्र आज तेस्रो दिन र उक्त सूत्रलाई आर लिएर दिइएको उपदेशको शीर्षक हो जीवन यात्रामा रोज्नुपर्ने मार्ग। जीवन यात्रामा मार्ग रोज्न जानिएन भने दुःख पाइन्छ, त मार्ग रोज्न जानियो भने सुखपूर्वक जीवन यात्रा तयार गर्न सक्ने भएको कारणले आफ्नो जीवन यात्रामा मार्ग रोज्न नबिर्सिनुहोस् र जीवन यात्रामा तपाईँ हामीहरूले मार्ग सही प्रकारको रोज्न जान्नुपर्छ र सही प्रकारको मार्गलाई रोजेर अहिले जसरी कालमहरू त्रिरत्नको शरणमा गए जस्तै सज्जनवर्ग योगी उपासक उपासिकाहरू पनि त्रिरत्नको शरणमा गएर शील समाधि र प्रज्ञाको अभ्यास गरेर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याउँदै जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखहरूबाट मुक्त हुन सकोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।